साउदी अरबको जेलमा 22 वर्षदेखि रहेका पर्वतको मोदी गाउँपालिकाका 4का सन्त बहादुरलाई मृत्युदण्ड। पीडित परिवार विपक्षमा उभिएपछि मृत्युदण्ड रोक्ने नेपाल र साउदी सरकारको प्रयास असफल। नागरिकता विधेयक प्रमाणीकरणले संसदको अपमान भएको प्रमुख प्रतिपक्षी एमालेको ठहर। टिकापुर घटनाका दोषीलाई उन्मुक्ति दिएर दण्डहीनतालाई संस्थागत गर्न खोजेको आरोप। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया सुरु भए पनि अधिकांश न्यायालय न्यायाधीशविहीन अस्थिर राजनीति मुख्य कारण। भारतको उडिसामा यात्रुवाहक 2 रेल आपसमा ठोकिँदा 207 जनाको मृत्यु, 900 भन्दा बढी घाइते। र 2 देशीय T20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गतको चौथो खेल आज नेपाललाई 2-1 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। हत्या आरोपमा 22 वर्षदेखि साउदी अरेबियाको कुरैयात जेलमा रहेका मोदी गाउँपालिका 4 खुइजेरी पर्वतका सन्त बहादुरलाई साउदी सरकारले मृत्युदण्ड दिएको छ। नेपाल र साउदी सरकारका तर्फबाट उनलाई जीवनदान दिलाउन पीड़ित परिवार समक्ष गरिएका सबै प्रयास खेर गएका थिए। पीड़ित परिवारले खूनको बदला खून नै हुनुपर्ने अडानबाट पछाडि नहटेपछि साउदीको आन्तरिक मन्त्रालयले मृत्युदण्डको फैसलालाई कार्यान्वयन गरेको छ। स्थानीय अदालत पुनरावेदन र सर्वोच्च अदालतले साउदी नागरिक ओएदा बिन हमोद अल सरारीको हत्यामा दोषी करार गर्दै मृत्युदण्डको फैसला 2058 जेठमै सुनाएको थियो। त्यसलाई रोयल कोर्टले समेत अनुमोदन गरेपछि मृत्युदण्डको फैसला कार्यान्वयन गरेको आन्तरिक मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, सिरिया कानून बमोजिम सन्त बहादुर पुनलाई बिहिबार मृत्युदण्डको सजायलाई कार्यान्वयन गरेको सुनिश्चित गर्दछ। अपराध गर्ने जो कोहीले पनि साउदी सरकारले बनाएको सुरक्षा, न्यायको प्राप्ति र अल्लाह भगवानले बनाएको नियमको भागीदार बन्नुपर्छ। 2054 सालमा साउदी अरेबियाको दक्षिण भेग स्थित गुरियतको नासफाह गाउँमा खेतीको कामका लागि पुगेका थिए सन्त बहादुर, जुन गाउँ राजधानी रियादबाट 1200 किलोमिटर टाढा पर्छ। साउदी गएको 4 वर्षपछि एक दिन साहुका 200 भेडा चराउन मजराकै एक मरूभूमितर्फ लागे, जहाँ साउदी नागरिक अल सरारी भेडा माग्न बारम्बार गोठमा आउन थाल्यो। सन्त बहादुरले पहिलो दिन भेडा दिएनन्, दोस्रो दिन जबरजस्ती लैजान खोजेपछि बिरामी भेडा दिएर पन्छाए। यद्यपि सो व्यक्तिको भेडा माग्ने क्रम रोकिएन। सन्त बहादुरले सम्झाउन खोजे तर उल्टै हप्कीदप्की गरेर जाइ लाग्यो। सन्त बहादुरले घटना सम्झिँदै कान्तिपुरसँग फोनमा भने ऊ मलाई मार्न अगाडि सरे जस्तो गर्यो, साथमा भएको चक्कु आवेशमा चलाए, उसको पेटमा रोपियो, ऊ ठाउँको ठाउँ ठहरै भयो, मलाई पनि फाँसी हुन्छ भनेर लगत्तै आफूलाई पनि चक्कु हाने। प्रहरीले मलाई घाइते अवस्थामा अस्पताल पुर्यायो। सन्त बहादुरले आफू दोषी रहेको कबुल गरेपछि प्रहरीलाई थप अनुसन्धान गर्न समय लागेन। उनलाई 2 वर्षसम्म कैद कसैसँग बोल्न र भेट्न नदिई नजरबन्दमा राखियो। मृतक सरारीका 3 छोरा छन्। घटनाताका कान्छा छोरा 5 वर्षका थिए। नाबालग ती छोरा 18 वर्ष पुगेपछि मात्रै मृत्युदण्डको कार्यान्वयन विषयमा अर्को निर्णय गर्ने फैसला सुनाइयो। मृत्युदण्ड दिन सबै परिवारको सहमति चाहिने भएपछि सन्त बहादुर तेतिन्जेल कुरैयात जेलमै बस्नुभयो। मृतकका माइलो छोरा जो फाहदा इस्लामिक स्कुलका शिक्षक पनि हुन्, उनले सन्त बहादुरलाई जेलमै भेटेर माफी दिने वचन दिएपछि उनमा जीवनदान पाउने आशा पलाएको थियो। जेठो छोरा पनि माफी दिन सहमत नै थिए, तर कान्छो छोरा र मृतकका भाइहरू भने खूनका बदला खून नै हुनुपर्ने भन्दै माफीको विपक्षमा उभिएपछि साउदी सरकारले फैसला कार्यान्वयन गर्न बाध्य भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पुरानो नागरिकता विधेयक प्रमाणीकरण गर्नु संसदको अपमान भएको एमाले निष्कर्ष निकालेको छ। एमाले सचिवालय बैठकपछि जारी विज्ञप्तिमा मन्त्री परिषद तथा राष्ट्रपतिको भूमिका नेपालको संविधान, प्रचलित कानून र स्थापित संसदीय मान्यता विपरीत भएको जनाइएको छ। प्रचार विभाग सचिव गगन विष्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालू रहेको अवस्थामा मन्त्री परिषदले विधेयक सिफारिस गर्नु र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु संसदको अपमान हो।
राष्ट्रपति कार्यालयको वक्तव्य नेपालको संविधान, प्रचलित कानून र स्थापित संसदीय मान्यता विपरीत रहेको स्पष्ट रहेको विज्ञप्तिमा उल्लेख छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेको विधेयक राष्ट्रपति पौडेलले बुधबार प्रमाणीकरण गर्नुभएको थियो। एमाले भनेको छ, हाम्रो पार्टी विधेयक प्रमाणीकरणमा क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र संसदको विशेषाधिकारको हननको कदमको सशक्त विरोध गर्दछ। प्रधानमन्त्रीको विदेश भ्रमणको केही घटना अघि गरिएको प्रमाणीकरणले नागरिकता नेपालको आन्तरिक मामिला होइन, बाह्य चासोको विषय हो भन्ने गलत नजिर स्थापित गरेको एमालेको जिकिर छ। दाहालको भारत भ्रमण अघि राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गर्नुभएको थियो। त्यसैगरी टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरीलाई आम माफी दिने निर्णयप्रति पनि एमाले आपत्ति जनाएको छ। सरकारको कदमले दण्डहीनता संस्थागत गर्ने, सुरक्षाकर्मीको मनोबल गिराउने र घटनामा मारिएका प्रहरी तथा सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको जनाएको छ। सरकारको सिफारिसमा गणतन्त्र दिवसका दिन राष्ट्रपति पौडेलले चौधरीको बाँकी कैद सजाय मिनाहा गर्नुभएको थियो। हालै सार्वजनिक बजेटले आर्थिक सङ्कटलाई समाधान दिन नसक्ने पनि एमालेको निष्कर्ष छ। त्यसैगरी जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत ल्याउने सरकारको तयारी सच्याउन उसले माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको मुख्य उपलब्धि दुई देश बीचको दीर्घकालीन ऊर्जा सम्झौता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा नेपाली पत्रकारसँगको भेटमा प्रधानमन्त्री दाहालले यसपटकको उपलब्धि सबैभन्दा बढ़ी जोड़ दिएको दीर्घकालीन ऊर्जा सम्झौता नै भएको बताउनु भएको हो। आफ्नो भ्रमण ऐतिहासिक भएको भन्दै दाहालले भन्नुभयो, अब आउटकम के भयो भन्दा चाहिँ हामीले हेर्दा हामीले पहिलेदेखि सबभन्दा बढी जोड दिएको भनेको बिजुलीको व्यापार, विद्युत व्यापारसँग लङ टर्म पावर ट्रेड हुन्छ कि हुँदैन भन्ने कुरा। नेपालको साँच्चै भन्ने हो भने आर्थिक क्षेत्रमा एउटा समृद्धिको एउटा दिशामा अगाडि जाने भनेको हामीसँग भएको, हामीसँग जे पोटेन्सियल छ त्यसको सही मार्केटिङ गर्न सक्दाखेरि नै हुने कुरा हो। त्यो भनेको चाहिँ वास्तवमा पावर ट्रेड नै थियो, समस्या पनि त्यही थियो। अहिले ब्रेक थ्रु भयो भनेको त्यसमा नै हो। एउटा अर्को बङ्गलादेश, भारत र नेपालको बीचमा अलग अलग त समझदारी भइ नै सक्यो। बङ्गलादेश र नेपालको बीचमा, बङ्गलादेश र भारत र नेपालको बीचमा अब ट्राइपार्टाइटकै स्तरमा यो सहमति भएको छ र त्यो पनि ठुलो कुरो भन्ने कुरा प्रष्टै महसुस गर्न सकिने कुरा हो। आफूले भारतीय समकक्षी मोदीसँगको भेटमा सीमा विवाद थाती राखेर दुई देशबीचको सम्बन्धमा ब्रेक थ्रु हुन नसक्ने बताएको उहाँले उल्लेख गर्नुभयो। भारतले पनि सीमाको समस्या हल गर्नुपर्ने बताएको जानकारी दिँदै दाहालले यसले नेपालको आर्थिक र राजनैतिक परिप्रेक्ष्यमा दीर्घकालीन महत्व राख्ने बताउनुभयो। अर्को प्रसंगमा दाहालले भारत भ्रमणका क्रममा कुरा बिग्रेला जस्तो भएर सम्हालिएको बताउनुभयो। भारतीय समकक्षी नरेन्द्र मोदीसँग 3 पटकसम्म भएको 1-to-1 भेटवार्तापछि वातावरण सहज भएको उहाँले बताउनुभयो। बुधबार नयाँ दिल्ली पुग्दा केही जटिलता आउने हुन्की जस्तो अवस्था आए पनि भोलिपल्ट वातावरण सहज बन्दै गएको प्रधानमन्त्री दाहालको भनाइ थियो। आफूलाई कुनै दबाव भए जस्तो महसुस भए पनि भारतीय प्रधानमन्त्री मोदीकै पहलमा वातावरण सहज हुन पुगेको उहाँको भनाइ थियो। 3 चोटि मेरो 1-to-1 भयो। त्यो छोटो पिरियडमा पहिला झन्डै 20-25 मिनट, पछि 5-7 मिनट गरेर 1-to-1 मिटिङ जसरी भयो त्यसले चाहिँ परिस्थितिलाई धेरै नै सहज बनाइदियो र उहाँले सायद त्यो कुराकानीबाट नै कन्भिन्स भएर होला हिमालय हाइटमा भन्नुभयो, सुपर हिट र हिमालयको हाइटमा जान्छ भन्ने एउटा कन्फिडेन्स उहाँलाई बनेको देख्छु मैले। हामीले पनि अहिले अब नेपालको राष्ट्रिय इन्ट्रेस्टको निम्ति र दुई देशको सम्बन्ध बलियो बनाउने र आर्थिक गतिविधिलाई चाहिँ चलायमान गर्ने ऐतिहासिक आवश्यकता छ। हामीले यहाँ ब्रेक थ्रु नगरिकन उहाँ ब्रेक थ्रु हुँदैन। त्यसो धेरै मेहनत गरियो। हेर्नुहोस्, म त अब एकचोटि त बिग्रिन्छ क्यारे बिगार्छन् क्यारे भन्ने चिन्ता भएकै थियो। तपाईँहरूले हेर्नु भने एम्बेसीमा मेरो अनुहारमा कुनै ऊ थिएन, दबाव भएको जस्तो थियो। यसमा मोदीजीले नै बढी इनिसिएटिभ देख्छु के वातावरण सहज बनाउन। प्रधानमन्त्रीका रूपमा आफूले 4 पटक भारत भ्रमण गरे पनि अहिलेको भ्रमण ऐतिहासिक भएको दाहालले बताउनुभयो। पहिलेको भ्रमणलाई भन्दा यसपटक भारतीय संचार माध्यमले पनि राम्रो स्थान दिएको दाहालको भनाइ थियो। यसैबीच प्रधानमन्त्री दाहालले नेपालमा लगानी बढाउन भारतीय उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले नयाँ दिल्लीमा आयोजना गरेको नेपाल भारत बिजनेस समिटलाई सम्बोधन गर्दै दाहालले नेपालमा लगानी मैत्री वातावरण भएकाले खुला हृदयका साथ लगानी गर्न भारतीय व्यवसायीलाई आग्रह गर्नुभयो। भारतका वाणिज्य
तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र नेपालबीचको सम्बन्ध राजनीतिक, भूराजनीतिक वा आर्थिक मामिलामा मात्र सीमित नरहेको बताउनुभयो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा संलग्न अभियुक्तमाथि भोलिदेखि थुन्सेक बहस हुने भएको छ। यो प्रकरणमा गत जेठ 10 गते पूर्व उप प्रधानमन्त्री एवं एमाले सांसद टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, कांग्रेसका पूर्व सांसद आङटावा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 30 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध ठगी, संगठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध अभियोग लगाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। जेठ 12बाट अदालतले प्रतिवादीसँग बयान सुरु गरेकामा हिजो सकिएको छ। हिजो खाँड, रिजाल र रकम असुल्ने गिरोहका हरिभक्त महर्जनसँग बयान लिएको थियो। मुद्दामा अभियुक्त बनाइएका 30 मध्ये 18 जना अहिले न्यायिक हिरासतमा छन्। अदालतका सूचना अधिकारी दीपक दाहालले प्रतिवादीमध्ये हिरासतमा रहेकासँग हिजो बयान सकिएको र भोलिबाट थुन्सेक बहस सुरु हुने बताउनुभयो। थुन्सेक बहस न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा परेको छ। थुन्सेक बहस सकिएपछि आरोपितलाई साधारण तारिख वा धरोटीमा छोड्ने वा पूर्वपक्षका क्रममा कारागार पठाउने भन्ने टुङ्गो लाग्छ। यो प्रकारका प्रतिवादी केही उच्च पदस्थले आफूमाथि लागेको अभियोगमा इन्कारी बयान दिएको स्रोतको भनाइ छ, तर अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण कसुर पुष्टि हुने खालका रहेको एक प्रहरी अधिकारीले बताएका छन्। पक्राउ 16 र फरार 14 गरी 30 विरुद्ध सरकारी वकिल कार्यालयले राज्य विरुद्धको अपराध सहित 4वटा कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित जेठ 10 मा मुद्दा दायर गरेको थियो। 2079 चैत 12 मा गिरोहका 3 नायिकेलाई पक्राउ गरेपछि प्रहरीले अदालतबाट म्याद थप गरेर ठगीमा अघि बढाएको अनुसन्धानका क्रममा पूर्व उप प्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव पाण्डे, रिजालसहित 16 जना विभिन्न मितिमा पक्राउ परेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया शुरू भएको छ। समितिले कार्की विरुद्ध उजुरी दिनका लागि जेठ 26 गतिसम्मको समय दिएको छ। संसदीय सुनवाई प्रक्रिया पूरा भएर कार्कीको नियुक्ति भए सर्वोच्च न्यायालयले करिब 1 वर्षपछि नेतृत्व पाउनेछ। हाल सर्वोच्च सहित देशभरका उच्च र जिल्ला अदालतमा न्यायाधीशको पद रिक्त छ। न्यायपालिका लामो समयदेखि कायम मुकायमको भरमा चल्दा यसले दूरगामी असर पार्ने सरोकारवालाको चिन्ता छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया शुरू भए पनि लामो समय देशका अधिकांश न्यायालय न्यायाधीश विहीन छन्। चौतर्फी दबावका बीच गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सिफारिस गर्यो। परिषदको सो निर्णयले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्ति प्रक्रियाको ढोका खुला गराइदिए पनि लामो समय देशका न्यायालय न्यायाधीश विहीन हुँदा न्याय सम्पादन प्रभावित भएको छ। तत्कालीन प्रधान न्यायाधीश चोइन्द्र शमशेर जबरालाई संसदमा महाभियोग लागेपछि सर्वोच्च अदालत 1 वर्ष भन्दा बढी कायम मुकायमको भरमा चलिरहेको हो। जबराको निलम्बनपछि 7 महिना तदर्थ रूपमा नेतृत्व गरेका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की सेवानिवृत्त भएपछि सरकारी व्यवस्थाका कारण अर्का वरिष्ठतम न्यायाधीश कार्कीले कायम मुकायमका रूपमा सेवा प्रवाह गरे। उसो त प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने सर्वोच्चमा 16 न्यायाधीशमा सीमित छ। कायम मुकायमको नेतृत्वमा चलेको सर्वोच्च अदालतमा अन्य 4 न्यायाधीश पद रिक्त छन्। बदलिदो राजनीतिक अवस्था र सत्ता समीकरणले न्यायालयमा नेतृत्वविहीन भएको तर्क गर्छन् राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम। न्यायाधीशहरूको उद्देश्य के रह्यो भन्दा कसरी चाहिँ पद प्राप्त गर्ने, कसरी चाहिँ न्यायाधीशबाट बाहिर निस्किसकेपछि पनि पद प्राप्त गर्ने, यस्ता किसिमका उद्देश्यहरूमा न्यायाधीशहरू रहन थाले। त्यसले गर्दाखेरि उनीहरूको ध्यान न्याय सम्पादन गर्ने भन्दा पनि बढ्दा आफ्नो व्यक्तिगत स्वार्थ कसरी पूरा हुन्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुन थाल्यो, जसले गर्दाखेरि समयमै निर्णय हुन सकेन र निर्णय हुनको निम्ति अर्को बाधा के भयो भन्दा कुन चाहिँ मुद्दा कुन राजनैतिक तहको हो, कुन राजनैतिक व्यक्तिको हो, कुन राजनैतिक चाहिँ दलको हो भन्ने कुरामा पनि हाम्रा न्यायाधीशहरू विभाजित हुन पुगे र अदालतबाट निर्णय भएको कुरोलाई राजनैतिक दलहरूले चाहिँ व्यवस्था गर्दा रहेछन्। राजनैतिक दलहरूलाई चाहिँ अदालतबाट निर्णय भएका कुराहरूको कुनै अर्थ रहेनछ
भन्ने कुरो त अहिले रेशम चौधरीको रिहाईले पुष्टि गरिसकेको छ नि। न्यायालयमा विचलन न्यायको भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको, न्याय सम्पादन प्रभावकारी नभएको लगायतका विभिन्न आरोपका बीच 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाइयो। महाभियोग लागेपछि सेवानिवृत्त हुँदै गरेका जबरा कार्य सम्पादनमा सहभागी भएनन्, जसको असर देशैभरिका न्यायालयमा नपरेको होइन। देशभरका 7 उच्च अदालत मध्ये 6वटा अदालत कायम मुकायम मुख्य न्यायाधीशको भरमा चलिरहेका छन्। न्याय परिषद सचिवालयका अनुसार उच्च अदालत दिपायल बाहेक अन्य उच्च अदालत पाटन, विराटनगर, जनकपुर, पोखरा, तुलसीपुर र सुर्खेतमा कामु मुख्य न्यायाधीशको नेतृत्वमा छ। उच्च अदालत दिपायलमा नृपध्वज निरौलाले मुख्य न्यायाधीशको जिम्मेवारी सम्हालिरहँदा पाटनमा महेश प्रसाद पुडासैनी, विराटनगरमा सत्यमोहन जोशी थारू, जनकपुरमा गुणराज ढुङ्गेल, पोखरामा डिलीराज आचार्य, तुलसीपुरमा डाक्टर रत्नबहादुर बागचन्द र सुर्खेतमा माधव प्रसाद पोखरेलले कामु मुख्य न्यायाधीशको जिम्मेवारी वहन गरिरहेका छन्। न्यायपालिकामा रहेको विकृति विसङ्गति विरुद्ध नेपाल बार एसोसिएसनले न्यायाधीशदेखि प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा भइरहेको ढिलाइमा सरकार र न्याय परिषदको कमजोरीलाई औल्याइरहेको थियो। एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे भन्छन्, न्यायपालिकामा सरकारले हेर्ने आँखा पनि ठिक भएन एकातर्फ, अर्कोतर्फ न्यायपालिका भित्रकै पनि जुन न्याय परिषद छ, न्याय परिषदको पनि निष्क्रियता देखियो। न्याय परिषदले गर्नुपर्ने जति एक्सर्साइज नगर्ने र हामीले जुन कुरा उठाइराखेका छौँ भ्रष्टाचार मुक्त न्यायपालिका भनेर, हामी जेरो टलरेन्सको पक्षमा छौँ, भ्रष्टाचार शून्य न्यायपालिका चाहन्छौँ। अर्कोतर्फ हामी के चाहन्छौँ भने सक्षम न्यायाधीश सक्षम पनि हुनुपर्दछ। जथाभावी न्यायाधीश नियुक्त गर्ने आरोपहरू लाग्ने गरेको छ, पार्टीका मानिसहरूलाई न्यायाधीश नियुक्त गरे भन्ने आरोपहरू लाग्ने गरेको छ। यो आरोपहरूको सन्दर्भमा कम्तीमा पनि कुनै पनि व्यक्ति विचार बोक्न सक्छ, तर न्यायपालिकामा गइसकेपछि उसले कुनै पनि वाद आबद्ध भएर फैसलाहरू गरिनु हुँदैन, आफ्नो सक्षमताको आधारमा फैसला गरिनु पर्दछ भन्ने कुरा नेपाल बार एसोसिएसनको अडान हो। न्याय परिषद सचिवालयका अनुसार देशभरका 18 उच्च अदालतमा 41 जना न्यायाधीशको पद नै रिक्त छ, जबकि उच्च अदालतमा न्यायाधीशको दरबन्दी संख्या नै 162 जनाको छ। उच्च अदालत पाटनका अनुसार दरबन्दी अनुसार न्यायाधीश नभए पनि वार्षिक 50% मुद्दाहरूको फर्सेट हुने गरेको छ। यस्तै जिल्ला अदालतमा समेत दरबन्दी अनुसारको न्यायाधीश नियुक्त हुन सकेको छैन। 287 न्यायाधीश दरबन्दी रहेको जिल्ला अदालतमा 37 जना न्यायाधीश पद रिक्त रहेको तथ्य न्याय परिषदसँग छ। लामो समय न्यायालय नेतृत्वविहीन हुँदा परिषद किन मौन भन्ने प्रश्नमा न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठले भने, हामीहरूले यो कार्तिकमै गर्नु खोजेका थियौँ, होमवर्क पनि भइरहेको थियो है। अनि त्यहाँको निर्वाचनमा घोषणा भयो कि अचानक निर्वाचनको कारणले आचार संहिता लाग्ने भएर गर्न सकिएन होइन। अनि त्यसपछि अब राष्ट्रपति चुनाव, उपराष्ट्रपति चुनाव अनि गभर्मेन्ट फर्मेसन टाइम लाग्यो होइन। अनि अब गर्ने भनेर अनि पछि कानुन मन्त्री आयो होइन। कानुन मन्त्री आएपछि गर्ने प्रोसेसमा गइरहेको थियौँ। अनि त्यति बेला कानुन मन्त्रीले फेरि के गर्यो भने अचानक राप्रपाले गभर्मेन्टबाट खुचा गर्यो। अनि कानुन मन्त्री खाली भयो, अनि सरकारले कानुन मन्त्री दिनै सकेन होइन। अनि भर्खर अहिले कानुन मन्त्री आएर अहिले होमवर्क भइरहेछ है। अदालतमा न्यायाधीश नियुक्ति नहुँदा मुद्दा छिन्ने क्रम समेत स्वत घटिरहेका छन्। दैनिकी पेशीमा चढ्ने 100 बढी मुद्दाहरू समेत हेर्न नभ्याइने, हेर्न नमिल्ने, हेर्दा हेर्दैमा सकिने गरेका छन्, जसले गर्दा पीडितहरू वर्षौंसम्म पनि मारमा पर्ने गरेका उदाहरण छन्। त्यसैले सम्बन्धित निकायले अदालतमा दरबन्दी अनुसार न्यायाधीश नियुक्ति प्रक्रिया अविलम्ब गरे न्याय सम्पादन चुस्त बन्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई 10% निःशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गरिने बताउनु भएको छ। अस्पतालको अनुगमनपछि मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकको निःशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गरिने बताउनु भएको हो। जसले त्यो दिएको छैन, मन्त्रालयले कानुनी परिधिभित्र रहेर हामी कारवाही सुरु गर्छौँ र जनताले पाउने त्यो अधिकार दिलाएर छाड्छौँ र लाइसेन्स लिने बेलामा चाहिँ जुन यो व्यवस्था गरेको कुरालाई स्वीकार गरिएको छ त्यो भएको छैन भने यसलाई व्यवस्थापन गर्ने विधि सम्मत चलाउने काम हामी गर्छौँ। मन्त्री बस्नेतले अस्पताल सञ्चालनको स्वीकृति लिँदाको सम्झौता अनुरूप 10% निःशुल्क उपचार गर्न पनि निर्देशन दिनुभयो। विपन्न बिरामीहरूलाई, आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई अब यो बेड नपाएर भौतारिनु पर्ने मन्त्रीले, ठुलो हाकिमले, मान्नेले वा कसैले ठुलामा बडा मान्छेले चाहिँ सिफारिस गर्दा बेड पाउने, अब होइन भने नपाउने जुन एउटा परम्परा थियो त्यो चाहिँ हामी यो कार्यकालबाट हामी तोडिदिन्छौँ। निःशुल्क उपचार दिने र नदिने अस्पताललाई सरकारले सोही अनुरूप हेर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। मन्त्री बस्नेतले शहीद गङ्गाला राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर हस्पिटलको अनुगमन पनि गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले गुलाब, कार्नेसन लगायत सजावटका फूलदेखि फलफूल, तरकारीजन्य वस्तुमा समेत मूल्य अभिवृद्धि कर लगाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत गुलाब, कार्नेसन, अर्किड, क्रियानेथम, लिली, अन्य गुच्छा वा गुलदस्ता बनाउने वा सजावटका लागि उपयुक्त हुने फूल आयातमा भ्याट लगाएको हो। स्वदेशी उत्पादन खपतका लागि आयातित फूलमा थप कर बढ़ाउन आग्रह गरेको भए पनि सरकारले मूल्य अभिवृद्धि कर लगाएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मीन बहादुर लामाले बताउनुभयो। उहाँले भन्नुभयो, आयात हुने फूलमा भन्सार 5% र कृषि सुधार शुल्क 5% मात्र लाग्थ्यो। त्यसैले आयात निरुत्साहित गर्न कर बढ़ाउन अर्थ मन्त्रालयलाई आग्रह गरेको थियो। सरकारले आयातमा मूल्य अभिवृद्धि कर मात्रै लगाएको रहेछ, जसले गर्दा आयातित कम हुन्छ। स्वदेशीलाई फाइदा नै हुन्छ। भ्याट सीमा कटेपछि स्वदेशी पनि भ्याटको दायरामा जानुपर्ने देखियो। प्याज, केराउ, फ्रोजन सागपात, आलु, कोसे तरकारी, केराउ, बोडी, पालुङ्गो, न्यूजील्याण्ड पालुङ्गो समेत गुलियो वा स्वादिलो मकै, अन्य सागपात र मिश्रित सागपातमा कर लगाइएको हो। एभोकाडो, स्याउ, श्रीफल, खुर्सानी, अमिलो चेरी, अन्य स्ट्रबेरी, रेस्पबेरी र क्रेनबेरी, विलबेरी, किवी फ्रूट, हलुवा बेत लगायत फलफूलमा मूल्य वृद्धि कर लगाएको हो। यो वस्तुमा गत वर्ष मूल्य अभिवृद्धि लाग्ने गरेको थिएन। आगामी आर्थिक वर्षको बजेटले कृषिजन्य वस्तुमा भ्याट लगाएर आयात निरुत्साहित गर्दै आन्तरिक उत्पादनलाई प्रोत्साहन गरेको छ। आयातित कृषिजन्य वस्तुमा सरकारले कम कर लगाउँदा स्वदेशी उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सकेको थिएन। स्वदेशी मूल्यमा भन्दा आयातित तरकारी सस्तो भएकाले प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा कृषिजन्य वस्तुमा कर लगाउनु राम्रै नीति लिएको कृषि विज्ञ छवि पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको ओडिसामा यात्रुवाहक रेल आपसमा ठोकिँदा 200 बढीको मृत्यु भएको छ। 900 बढी घाइते भएको बीबीसीले जनाएको छ। कोरोमण्डल एक्सप्रेस र हाउराहा सुपरफास्ट एक्सप्रेस रेल आपसमा ठोकिएका हुन्। स्थानीय समयअनुसार हिजो साँझ करिब 7 बजे सो दुर्घटना भएको हो। दुर्घटना लगत्तै उद्धारका लागि 200 एम्बुलेन्स खटाइएको छ। 100 बढी चिकित्सकहरू उपचारका लागि खटिएका छन्। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले ट्वीट गर्दै दुर्घटनास्थलमा उद्धार कार्य जारी रहेको र प्रभावितलाई सबैलाई सहयोग गरिएको उल्लेख गर्नुभएको छ। त्यस्तै गृहमन्त्री अमृत शाहले गहिरो पीडादायी दुर्घटना घटेको बताउनु भएको छ। दुर्घटनाबाट सकुशल भएका एक व्यक्तिका अनुसार केहीले हात, केहीले खुट्टा गुमाएका छन्। त्यस्तै केहीको अनुहारमा गहिरो चोट लागेको छ। भारतमा सन् 1981 मा भएको रेल दुर्घटनापछि सबैभन्दा ठूलो दुर्घटना हिजो घटेको जनाइएको छ। अब खेल प्रसंग। नेपालले आज 2 देशीय टी20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गतको चौथो खेल खेल्दैछ। खेल मलेसियाको घरेलु मैदानमा बिहान पाउने 9 बजे शुरू हुनेछ। 5 खेलको सिरिजमा नेपाल 2-1 ले अघि छ। नेपाल आज तेस्रो जित निकाल्दै सिरिज जित्ने योजनामा हुनेछ। यता घरेलु टोली मलेसिया, पाहुना टोली नेपाललाई स्तब्ध पार्दै सिरिज बराबरी गर्न चाहन्छ। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेट तथा तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। नेपालले मलेसियासँग सिरिज अन्तर्गतको अन्तिम खेल भोलि खेल्नेछ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको घोषणा गरिएको छ। प्रशिक्षक जगदीश भट्ट र सहायक प्रशिक्षक भरत यादवले प्रशिक्षणमा रहेका 18 खेलाडी मध्येबाट अन्तिम 12 सदस्यीय टोली घोषणा गरेको नेपाल भलिबल संघले जनाएको छ। गत वैशाखमा खुला छनौटबाट संघले 18 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। काभा पुरुष भलिबल नेसन्स लिग आगामी असार 3 देखि 10 गतेसम्म किर्गिस्तानमा आयोजना हुँदैछ। नेपाल सहित आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान गरी 7 टोली सहभागी हुने लिगत सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। त्यस्तै राष्ट्रिय पुरुष भलिबल टोलीले चीनको हाङझाबमा आगामी सेप्टेम्बरमा आयोजना हुने 19औं एसियाली खेलकुदमा पनि सहभागिता जनाउँदैछ।
अब मौसम सम्बन्धी जानकारी। स्थानीय र पश्चिमी वायुको आंशिक प्रभावले देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भेगका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 56 मिनटमा हुनेछ। हवस्, तिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।